सगरमाथाको फेदी सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका वडा नम्बर 5 थियो थामे बजार। सगरमाथा क्षेत्रमा पदयात्रा जानेहरू यहाँ बास बस्थे, तर साउन 32 गते शुक्रबार दिउँसो करिब 1 बजे ठूल्ठूला ढुङ्गा र गेग्रियान सहितको भीषण बाढीले हेर्दा हेर्दै रमणीय थामे बजारलाई ढुङ्गे बगरमा परिणत गरिदियो। अकस्मात आएको बाढीले पर्यटकीय गाउँ थामे बजारका 13 घर पूर्ण रूपमा क्षतिग्रस्त भयो भने 10 आंशिक क्षति भयो। एउटा विद्यालय, एउटा स्वास्थ्य चौकी पनि बगायो। उक्त दिन पानी खासै परेको थिएन, र पनि लेदो सहितको यति ठूलो बाढी र गेग्रियान कसरी आयो भन्ने कुरा सबैमा ठूलो प्रश्न थियो। शनिबार बिहान रक्षा मन्त्री माननीय मानवीर राईज्यूको नेतृत्वमा हामी थामे बजार पुग्यौं। त्यहाँ पुगेर प्रभावित परिवारहरूलाई नगद तथा जिन्सी राहत वितरण गर्नुका साथै स्थलगत अवलोकन तथा स्थानीयसँग अन्तर्क्रिया गर्यौं। तपाईँहरूको थप सहयोग के गर्नुपर्छ भन्ने कुरा हामी 3 तहकै सरकार बीचमा कोअर्डिनेसन गरेर हामीले छलफल गरेर के गर्न सक्छौं। थामेबाट सानो हेलिकप्टरमा त्यहाँबाट थामे खोलाको सिरमुहानतिर लाग्यौं। हामीले हेलिकप्टरबाट 5 झुरुप्प मेरो बसेका तालहरू देख्यौं। त्यो मध्येको सबभन्दा माथि रहेको सबभन्दा ठूलो तालबाट पानी चाहिँ ओभरफ्लो भएर आइससँगै त्यसको तलतिरको तालमा गएर बजारिएछ, र त्यो पानी र आइस चाहिँ गएर दोस्रो तालमा पुगिसके पछाडि त्यसले ठूलो छाल लिएर आएर त्यसले मोरेन ड्याम भत्काएर त्यो ताल फुटेछ। यस्तो खालको प्रक्रियालाई हामीले ग्लेसियल लेक आउटबर्स्ट फ्लड अंग्रेजीमा ग्लफ पनि भन्छौं। यो ग्लफ तल बगेर यो सँगसँगै पर्माफ्रोस्टहरूलाई पनि पगाल्दै र त्यसले गर्दाखेर जमिनहरू खोतल्दै त्यहाँबाट रहेका ढुङ्गा गेग्रियान बोल्डर्सहरूलाई खोतलेर यसले तल लगेर थामे बजारमा लगेर पठायो। हिमतालहरू सामान्यतया कि त सेतो रंगका हुन्छन्, हिउँले पुरिएको हुन्छ, कि त पानी पग्लिएको अवस्थामा कञ्चन निलो सफा पानीको रंग अथवा पानी आकाशको रंग जस्तो देखिन्छ। यसरी चलायमान र विचलन हुँदाखेर जहाँ चाहिँ यस्ता हिम पहिरोहरू झरेका हुन्छन् त्यस्तो खालका तालहरूमा चाहिँ हामीले यो तालको पानी चाहिँ धमिलो र एकदमै लेलो खालको भरिएको जस्तो देखिन्छ। हामीले त्यहाँ देख्दाखेरि 3 तालहरूमा कञ्चन पानी निलो देखिएको थियो भने एउटा फुटेको र माथिको तालको पानी चाहिँ धमिलो देख्यौं। हामी त्यहाँ पुग्दा साधारण कोट मात्र लगाएको थियौं। हेलिकप्टरमै पनि हपहपी गर्मी थियो, यति धेरै तापक्रम त त्यति उच्च 4,800 मिटरको ठाउँमा नहुनुपर्ने भन्ने हामीलाई पनि लाग्यो। यस्तो तापक्रम वृद्धि चाहिँ क्लाइमेट चेन्जको कारणले गर्दाखेरि मात्र हुन सक्छ भन्ने कुरा हामी स्पष्ट थियौं। बढ्दो वर्षा, पर्माफ्रोस्ट पग्लिएको र ग्लेसियरहरू पग्लिँदाखेरि हिमताल विस्फोट भएर थामे खोलामा बाढी आएको हामीले स्पष्टसँग देख्यौं। जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा एक प्रकारको संकट उत्पन्न भइसकेको छ। यस्ता खालका संकटले ठूलो मात्रामा क्षति तथा नोक्सानी, हामीले अंग्रेजीमा लस एण्ड ड्यामेज भन्छौं, यो हत्तै बढ़ेको हामीले पाउन थालेका छौं। त्यसैले जोखिमपूर्ण हिमतालहरूको जोखिम अनुगमन गर्ने, पूर्व चेतावनीको प्रणाली जडान गर्ने साथै जोखिम न्यूनीकरणका उपायहरू कार्यान्वयनको आवश्यकता तत्काल रूपमा देख्यौं। प्राधिकरणको नेतृत्वमा सम्बन्धित निकायका प्राविधिकहरू एवं विषय विज्ञहरू सम्मिलित एउटा छिट्टै टोली बनाउँछौं। त्यो टोलीले त्यहाँको गएर विस्तृतमा अध्ययन गर्छ र त्यो टोलीले दिएको निष्कर्ष अनुसार हामीले त्यहाँको गुरूयोजना बनाएर हामीले कार्यक्रम छिटो लागू गर्नेछौ। विपद बारे चासो राखौं, चनाखो बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। NepalKhabar.com